कोरोना भाइरसका कारण चिनिया अर्थतन्त्रसँगै विश्व बजारमा परेको प्रभावले सुनको मूल्यमा रेकर्डमाथि रेकर्ड, एक सातामै 2300ले बढेर 80,000 नजिकमा कारोबार। चौधरी ग्रुपको वाइवाईले गायन प्रतियोगिताको रियालिटी सो नेपाल स्टारलाई शीर्षक प्रायोजन गर्ने, नेपाल टेलिभिजनबाट प्रसारण हुने प्रतियोगिताको विजेताले 35 लाख पाउने। र शेयर बजारमा आइतबार कीर्तिमानी कारोबार रकम 3 अर्ब 60 करोडमाथि, परिसूचक झन्डै 70 अङ्कले बढेर 1500 माथि कायम। बुबाले के भएको मामु, केही बोल्नुहोस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डक्टरले, उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला। नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्र थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन आइतबार पनि सुनको मूल्यमा बढ्ने क्रमले निरन्तरता पाएको छ। साताको अन्तिम दिन शुक्रबार प्रति तोला 78,100 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार 700 रुपियाँले बढेर 78,800 रुपियाँमा कारोबार भएको हो। गत आइतबार 73,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य एक सातामा नै 2300 रुपियाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकोले त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा पर्न गएको हो। चिनको हुबेई प्रान्तको हुआन सहरबाट फैलिएको कोरोना भाइरसका कारण चिनिया अर्थतन्त्रसँगै विश्व बजारमा परेको प्रभावले गर्दा सुनको मूल्य बढ्न गएको व्यवसायीको भनाइ छ। लामो समयदेखि स्थिर रहेको सुनको मूल्य गत सातादेखि पुनः उकालो लाग्न थालेको हो। चीन र अमेरिकाको व्यापारिक युद्धका कारणले सुनको मूल्य बढिरहेकोमा आगामी दिनमा मूल्य अझै बढ्ने सङ्केत देखिएको व्यवसायीको भनाइ छ। विश्वमा अमेरिकापछि दोस्रो ठूलो अर्थतन्त्र भएको देश चीनमा कोभिडको सङ्क्रमणपछि अधिकांश उद्योग धन्दा बन्द छन्, जसको सोझो असर अन्तर्राष्ट्रिय सेयर बजार र डलरको भावमा परेको छ। आफ्नो लगानी सुरक्षित राख्न लगानीकर्ता सुन खरिदतर्फ आकर्षित छन्। यसले गर्दा सुनको भाव बढिरहेको व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुन प्रति औंस 1,637 डलरमा कारोबार भइरहेको थियो। लगनको सिजन सुरुसँगै बढेको सुनको मूल्यले आम उपभोक्तालाई प्रत्यक्ष असर पारेको छ। आइतबार सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। त्यसै गरी आइतबार चाँदी तोलामा 5 रुपियाँले बढेर 920 रुपियाँ पुगेको छ। शुक्रबार प्रति तोला 915 रुपियाँमा कारोबार भएको थियो। नेपालको अरबपति घराना चौधरी ग्रुपको वाइवाई चाउचाउले गायन प्रतियोगिता अर्थात् रियालिटी सो नेपाल स्टारलाई शीर्ष प्रायोजन गर्ने भएको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने गायन प्रतिभाहरूको खोजी गर्ने प्रतियोगिता नेपाल स्टारलाई चौधरी ग्रुपको वाइवाई चाउचाउले शीर्षक प्रायोजन गर्ने भएको हो। आइतबार काठमाडौँमा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरी र ई एडभर्टाइजिङका प्रबन्ध निर्देशक रविन्द्र कुमार रिजालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। कि एडभर्टाइजिङका प्रबन्ध निर्देशक रिजालले देशैभरिबाट गायन प्रतिभाहरूको पहिचान गरी प्रतियोगिताबाट उत्कृष्ट प्रतिभा उत्पादन गर्ने लक्ष्यसहित प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो। यस्तै चौधरी ग्रुपका प्रबन्ध निर्देशक चौधरीले युवा वर्गलाई प्रेरित गर्ने विभिन्न रियालिटी सोमा लगानी गर्न कम्पनी अग्रसर रहेको भन्दै त्यसका लागि आगामी दिनमा पनि नेतृत्वदायी भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चौधरी ग्रुपले पहिलादेखि नै स्पोर्टिङ एक्टिभिटिजदेखि लिएर एजुकेसनमा क्विजदेखि लिएर हाम्रो एनटिभीसँग नै हामीले सम्बन्ध राखेर रियोको छमछमी भन्ने जस्तो प्रोग्रामको सक्सेस देखेपछि चाहिँ आज वाइवाई नेपाल स्टारको यो प्रेस रिलिज प्रेस कन्फरेन्समा हामीलाई यहाँ पार्टिसिपेट हुन एकदमै एउटा इट्स अ म्याटर अफ अनर फर अस। थ्याङ्क यू सो मच शशिजी फर गिभिङ अस दिस चान्स। थ्याङ्क यू सो मच फर अल द टिम अफ एनटिभी फर पार्टनरिङ विथ अस the judges, everyone who is involved in making this program a success. किनभने हाम्रो अहिले देशमा हामीले आफ्नो युवालाई हाम्रो युथलाई जसरी हुन्छ डिफ्रेन्ट एभेन्यूजबाट डिफ्रेन्ट प्लेटफर्म्सबाट
कसरी हामीले प्रोभाक्सिन अझ मोटिभेट गरेर अगाडि बढाउन सक्छौँ हामीले गर्नैपर्छ. त्यसको लागि सिजी जहिले पनि वी आर अलवेज ट्राइङ टु टेक अ लिड इन फ्रन्ट. नेपाल टेलिभिजनको प्रस्तुति र कि एडभर्टाइजिङको व्यवस्थापनमा हामी नेपाली हाम्रो आवाज भन्ने नारासहित सुरु हुन गइरहेको वाइवाई नेपाल स्टारको अहिले काठमाडौँ बाहेकका स्थानमा अडिसन सकिसकेको छ. काठमाडौँमा अडिसन हुने मिति भने तय भइसकेको छैन. प्रतियोगितामा रामकृष्ण ढकाल, आलोक श्री र अन्जु पन्त निर्णायकको भूमिकामा रहेका छन्. नगद 50 लाख सहित विभिन्न अवसर तथा गिफ्ट ह्याम्पर पुरस्कार रहेको प्रतियोगिताको विजेताले उपाधि सहित नगद 35 लाख प्राप्त गर्नेछन् भने 3 जनाले नगद 5-5 लाख प्राप्त गर्नेछन्. साताको पहिलो दिन सेयर बजारमा हालसम्मकै उच्च रकमको सेयर खरिद बिक्री भएको छ. सेयर बजारमा अपन गर्ने नेप्सेपरि सूचकमा आइतबार 3 अर्ब 60 करोड रुपियाँको सेयर किनबेच भएको हो. बिहिबार हालसम्मकै उच्च रकम 2 अर्ब 78 करोड रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आज बजारमा कीर्तिमानी कारोबार भएको छ. आइतबार उच्च कारोबार हुँदा नेप्से परिसूचक समेत करिब 69.56 अङ्कले बढेको छ. नेप्सेमा कारोबार भएको सबै कम्पनीको सेयर मूल्य बढेपछि बजार सूचक समेत बढेको छ. नियमित कारोबारमा नेप्सेले आइतबार पहिलोपटक कीर्तिमान कायम गरेको हो. पछिल्लो 3 महिनादेखि निरन्तर सुधारको गतिमा रहेको सेयर बजारमा आइतबार 178 कम्पनीको 87,69,000 किता सेयर 3 अर्ब 60 करोड 85 लाख रुपियाँमा खरिद बिक्री भएको हो. यो कारोबार रकम यसभन्दा अघि नेप्सेमा 2073 साउन 11 गते 2 अर्ब 75 करोड बराबरको सेयर किनबेच भएकोमा बिहिबार सोही अङ्कमा कारोबार भएको थियो. बिहिबार सेयर बजारको कारोबार सुरु हुँदादेखि सुधारको गतिमा रहेको नेप्से परिसूचक बन्द हुँदासम्म कायम रह्यो. बिहिबार नेप्सेमा आएको सुधारले परिसूचक 1504.14 अङ्कमा पुगेको छ. आइतबार नेप्से कारोबारमा आएका सबै उपसमूह बढेपछि नेप्से उच्च अङ्कले बढेको हो. आइतबार सबैभन्दा धेरै एनएमबी ब्याङ्कको 12 करोड बढीको सेयर किनबेच भएको छ. त्यसै गरी बजारमा नेपाल लाइफ इन्सुरेन्स, शिखर इन्सुरेन्स र हिमालयन डिस्टिलरीको पनि 10 करोड रुपियाँभन्दा धेरैको सेयर कारोबार भएको छ. कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी. कोरोना भाइरसका कारण चिनिया अर्थतन्त्रसँगै विश्व बजारमा परेको प्रभावले सुनको मूल्यमा रेकर्डमाथि रेकर्ड, एक सातामै 2300ले बढेर 80,000 नजिकमा कारोबार. चौधरी ग्रुपको वाइवाईले गायन प्रतियोगिताको रियालिटी सो नेपाल
नेपाल स्टारलाई शीर्षक प्रायोजन गर्ने, नेपाल टेलिभिजनबाट प्रसारण हुने प्रतियोगिताको विजेताले 35 लाख पाउने र शेयर बजारमा आइतबार कीर्तिमानी कारोबार रकम 3 अर्ब 60 करोडमाथि परिसूचक झन्डै 70 अङ्कले बढेर 1500 माथि कायम। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।